हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ। यो डेरिभेसन के रहेछ भन्दाखेरि प्रेसर एक्जर्टेड बाई द ग्यास कन्टेन इन अ बक्स भनेर भनेको छ। एउटा के छ अरे, एउटा बक्स छ अरे, यो बक्स छ अरे, यो बक्समा चाहिँ के छ अरे, ग्यास फिल गरिएको छ अरे क्या। यो ग्यास फिल गरिएको छ अरे, सपोजको लागि यहाँ ग्यास छ अरे, यहाँ ग्यास कसरी बनाउनु, होइन बनाउन मिल्दैन, ग्यास छ अरे। यो ग्यासले चाहिँ कति प्रेसर एक्जर्ट गरेको छ त्यसको डेरिभेसन गर, त्यसको डेरिभेसन निकाल, एक्सप्रेसन निकाल भनेर क्वेसन सोधेको। सपोजको लागि यहाँ आएर के छ, ग्यासको एउटा मलिक्युल बनाऊँ, एउटा मलिक्युलबाट सबै मलिक्युल निकालौँ। यहाँ आएर सपोजको लागि लेट गरौँ, नम्बर अफ मलिक्युल भनेको, टोटल नम्बर अफ मलिक्युल भनेको चाहिँ n छ अरे भनेर लेट गऱ्यौँ है। त्यस पछाडि यो मलिक्युलको मासलाई चाहिँ मैले स्मल m लेट गरेँ अरे। मलिक्युलको मास त हुन्छ नि त, स्मल m छ अरे। अब सपोजको लागि यो हामीले काइनेटिक थ्योरी अफ ग्यासमा के पढ्यौँ भन्नु त, काइनेटिक थ्योरी अफ ग्यासमा चाहिँ के पढ्यौँ भन्दाखेरि एउटा के छ त भन्दाखेरि एउटा क्युब छ अरे। यो क्युबमा ग्यास छ भने यसको मोसन रेन्डम हुन्छ, अनि के हुन्छ, यसको यो पर्फेक्टली इलास्टिक हुन्छ। भन्नुको मतलब चाहिँ यसको कोलिजन पर्फेक्टली इलास्टिक हुन्छ, यसमा इफेक्ट अफ ग्राभिटी नेग्लिजिबल हुन्छ, अनि यस्तै कुराहरू धेरै पढेका थियौँ कि किन भन्नु त हो। यसकै आधारमा चाहिँ हामीले यसको आज प्रेसर कति रहेछ भनेर थाहा पाउँछौँ क्या। अब सुरुमा यहाँनिर मलिक्युल छ, यो मलिक्युल चाहिँ रेन्डम हुन्छ नि त यसको मोसन, त्यही भएर यता जाँदाखेरिको यसको भेलोसिटीलाई यु लेट गरिदियो अरे, माथितिर जाँदाखेरि यसको भेलोसिटीलाई भी लेट गरिदियो अरे, अनि यतातिर जाँदाखेरि यसको भेलोसिटीलाई डब्लु लेट गरिदियो अरे। अब यो त लेट गर्छ, तर यसको खास भेलोसिटी चाहिँ सी भेलोसिटी हो क्या। यही सीकै कम्पोनेन्टहरू हो युभी डब्लु भनेर भन्नुको मतलब चाहिँ यो सी भनेको चाहिँ यसको भेलोसिटी हो, खास भेलोसिटी, मलिक्युलको खास भेलोसिटी सी हो। तर यसकै कम्पोनेन्ट, यही सीको कम्पोनेन्ट चाहिँ यु, एक्सतिर जाँदाखेरि यु जान्छ अरे, अनि माथितिर वाइतिर जाँदाखेरि भी जान्छ अरे, अनि यो जेड एक्सिसतिर आउँदाखेरि चाहिँ डब्लु छ अरे यसको भेलोसिटी। यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो जेड एक्सिस बनाइदियो अरे। अब यस्तो भयो होइन। अब यो त क्युब हो नि त, यो त बक्स त भने, तर यो बक्स चाहिँ के अरे, क्युब हो। क्युब भएको कारणले गर्दा यसको लेन्थलाई चाहिँ यल भने अरे। अब हामी अहिले के निकाल्दैछौँ भन्नु त, प्रेसर निकाल्दैछौँ कि निकाल्दैनथ्यौँ, प्रेसर निकाल्दैछौँ। प्रेसर भनेको के हो खासमा, तपाईँलाई प्रेसरको फर्मुला के भन्नु त, एफ बाई ए हो। अब सुरुमा हामीले प्रेसर निकाल्नुभन्दा अगाडि चाहिँ यसमा कति फोर्स लागेको रहेछ भनेर निकालौँ। अब तपाईँहरूले त्यो अगाडिपट्टिको पोर्सनमा, मेकानिक्स पोर्सनमा फोर्सको फर्मुला यमै पढ्नुभयो होइन, फोर्सको फर्मुला। तर फोर्सको फर्मुला अर्को पनि पढ्नुभयो क्या। फोर्सको फर्मुला अब ठुलो क्लासमा पुगेपछि वाट इज फोर्स भनेर क्वेसन सोध्यो भने यमै भनेर नभन्नु क्या। यो चाहिँ केटाकेटीमा हामीले 10 क्लाससम्म पढेको हो नि त खासमा। फोर्सको फर्मुला यमै त हो, तर अब अलिक स्ट्यान्डर्ड फर्मुला भनेको चाहिँ चेन्ज इन मोमेन्टम बाई टाइम हो। के अरे, चेन्ज इन मोमेन्टम बाई टाइम हो। अब चेन्ज इन मोमेन्टम भनेको चाहिँ के हो त, मोमेन्टम भनेकै थाहा छैन, मोमेन्टम भनेर हुन्छ त भन्नु त भन्नु। त्यही भएर मोमेन्टम भनेको चाहिँ होइन, चेन्ज इन मोमेन्टम भनेको चाहिँ सुरुमा मोमेन्टम भनेको बुझौँ, मोमेन्टम भनेको चाहिँ मास इन्टु भेलोसिटी हो क्या। के अरे, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। भन्नुको मतलब चाहिँ अब फोर्सको फर्मुला चाहिँ के रहेछ भन्नु त, चेन्ज इन मोमेन्टम पर टाइम। चेन्ज इन मोमेन्टम भनेपछि त फाइनल मोमेन्टम मतलब मोमेन्टम फाइनल माइनस मोमेन्टम इनिसियल बाई टाइम हो क्या। फाइनल मोमेन्टम बाई इनिसियल मोमेन्टम बाई टाइम हो नि त। यति कुरा चाहिँ बुझ्नुभयो। यो पी भनेको चाहिँ मोमेन्टम हो होइन। अब हामी फोर्स निकालौँ र यहाँ कति फोर्स लागेको रहेछ। एक्चुअली यो हामी सर्फेसली गरेको, एक्जाममा गर्ने तरिकाले म गर्ने बाँकी नै छ। यो चाहिँ सुरुमा बुझ्नुपर्ने कुराहरू क्या, हल्काको डेरिभेसनको कन्सेप्टहरू चाहिँ दिन खोजेको सुरुमा। अब यहाँ आएर सपोजको लागि फोर्स निकालौँ। यहाँ त फोर्स हामीलाई चाहिन्छ नि त, फोर्स चाहियो। फोर्स भनेको के अरे, चेन्ज इन मोमेन्टम पर टाइम। के अरे, चेन्ज इन मोमेन्टम बाई टाइम भयो होइन। अब फोर्स हो, चेन्ज इन मोमेन्टम भनेको चाहिँ सपोजको लागि यो यम भएको मास छ। सपोजको लागि अहिले के लेट गरौँ भन्दाखेरि यो मलिक्युल छ, यो मलिक्युल चाहिँ यक्स डिरेक्सनमा गइरहेछ अरे। एउटा मलिक्युल अथवा मलिक्युल चाहिँ होइन यक्स डिरेक्सनमा गइरहेछ अरे। यक्स डिरेक्सनमा जाँदाखेरि यसको भेलोसिटी यु छ कि छैन भन्नु त। अब चेन्ज इन मोमेन्टम भनेको यो मलिक्युल त यतापट्टिको, यो सपोजको लागि मैले यो सर्फेस, यतापट्टिको यो सर्फेसलाई मैले ए लेट गरिदिएँ ल। यो सर्फेस छ नि, यो सर्फेसलाई मैले ए लेट गरेँ अरे। अब यो मलिक्युल त यो सर्फेसमा जान्छ नि त, यो मलिक्युल गएर सर्फेसमा ठोक्यो, जाँदाखेरि मोमेन्टम गयो। अब आउँदाखेरि मोमेन्टम आउँछ कि आउँदैन भन्नु त। सुरुमा जाँदाखेरिको मोमेन्टम मैले लेखेँ है, यो जाँदाखेरिको मोमेन्टम लेखेँ, फर्स्ट मोमेन्टम हो। अब यो मोमेन्टम त स्ट्राइक भयो यहाँ आएर। चेन्ज इन मोमेन्टम भनेको त माइनस भयो नि त, अब माइनस लेख्नु परेको परेन भन्नु त। अब ब्राकेट लेखिराखौँ है, मोमेन्टम ठोक्यो, यम यु लेखेँ, एउटा मोमेन्टम हो। अब फर्केर आउँछ मोमेन्टम।
अब पर्फेक्टली इलास्टिक हुनु भनेको मोमेन्टममा चेन्ज नआउनु हो क्या, मतलब जति मोमेन्टमले ठोक्यो त्यति नै मोमेन्टमले आउनु हो पर्फेक्टली इलास्टिक भन्नुको मतलब चाहिँ। त्यही भएर यहाँ जाँदाखेरि मोमेन्टम यम्यू छ भने आउँदाखेरि पनि यम्यू नै हुन्छ नि त। तर आउँदाखेरि त हेर्नु त यो यक्स डिरेक्सनमा गइरहेको छ, आउँदाखेरि त वाइ डिरेक्सनमा आउँछ भनेपछि यसको माइनस हुन्छ क्या, माइनस यम्यूले चाहिँ फर्किन्छ, नेगेटिभ मतलब उल्टो भयो नि त, अपोजिट डिरेक्सनमा भएको कारणले नेगेटिभ भयो, चेन्ज इन मोमेन्टम भयो कि भएन भन्नु त। पर टाइम जस्ताको त्यस्तै लेखेँ होइन, यति गरेको त मजाले बुझ्नुभयो नि तपाईँले। मोमेन्टम यो मास गयो अरे आउँदाखेरि पर्फेक्टली इलास्टिक भएको कारणले मोमेन्टम सेम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर यस्तो भयो, अनि मोमेन्टम सेम भएको कारणले गर्दा यम्यू नै भयो, तर यो अपोजिट डिरेक्सनमा भएको कारणले गर्दा यहाँ माइनस लेख्नु भयो होइन। फोर्स इज इक्वल टु अब यम्यू भनेको त 2 यम्यू हो नि त, प्लस भयो, यो माइनस माइनस त प्लस हुन्छ, त्यही भएर मैले जोडेर 2 यम्यू लेखेँ बाई टाइम छ। अब टाइमलाई पनि त यहाँ टाइम यो यहाँदेखि यहाँसम्म जाँदाखेरि जति टाइम लाग्यो त्यो टाइमलाई चाहिँ टी लेट गरेको। अब यो टाइमलाई चेन्ज गरौँ ल, भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम टेकन हो कि होइन भन्नु त, मजाले तपाईँहरूलाई थाहा छ नि त। तर अहिले त यक्सतिर गइरहेछ भने भेलोसिटी त के हुने रहेछ, यु हुने रहेछ। अब कति डिस्टेन्स ट्राभल गर्यो भन्नु त, यो मोलिकुलले सुरुमा गयो, यो यलले गयो, यो यल लेन्थ यसले कभर गर्यो, त्यस पछाडि ठोक्यो, त्यस पछाडि फेरि आयो भनेपछि जाँदाखेरि एउटा यल आउँदाखेरि अर्को यल भनेपछि 2 यल डिस्टेन्स ट्राभल गरेको के भन्नु त, दुईवटा डिस्टेन्स, त्यही भएर चाहिँ डिस्टेन्स चाहिँ 2 यल भयो, टाइम भयो। टाइमको फर्मुला के भन्नु त, टी इज इक्वल टु 2 यल बाई यु हुने भयो कि भएन भन्नु त। यहाँबाट टीलाई चाहिँ के लेख्न पर्ने रहेछ, यो युलाई यता लग्दिनँ, टीलाई उता लग्दियो भने 2 यल बाई यु हुने रहेछ भनेपछि टीको ठाउँमा चाहिँ मैले के लेख्न पाएँ 2 यल, अनि मुनिको यु त माथि गएर मल्टिप्लाई हुन्छ, यस्तो हुन्छ। यति कुरा मैले भनिराख्नु परेन, यस्तो सानो कुरा, यही टीको ठाउँमा यो टीको फर्मुला हालेर यहाँ हालेको, यो र 2 काट्यो भनेपछि फोर्स चाहिँ कति हुने रहेछ त भन्नु त, यम यु स्क्वायर बाई यल हुने रहेछ। यति कुरा त बुझ्नुभयो नि त तपाईँहरूले। फोर्स त हामीले निकाल्यौँ जसो तसो गरेर, चेन्ज इन मोमेन्टमबाट टाइम लाग्ने बित्तिकै फोर्स त आइहाल्यो, अनि टाइमलाई चेन्ज गर्ने बित्तिकै। अब हामी त प्रेसर निकाल्दैछौँ नि त। अब प्रेसर पनि कस्तोको प्रेसर निकाल्दैछौँ भन्दाखेरि यो मोलिकुल चाहिँ यक्सतिर जाँदाखेरिको मोलिकुलको निकाल्दैछौँ है, एउटा मोलिकुल एक्सतिर जाँदाखेरिको निकाल्दैछौँ हामी भनेपछि प्रेसर इज इक्वल टु, अब प्रेसरको फर्मुला भनेको हामीलाई त के थाहा छ, फोर्स बाई एरिया थाहा छ। फोर्स भनेको त हामीले यति निकाल्यौँ नि त, यम यु स्क्वायर बाई यल निकाल्यौँ। अब यहाँ एरिया पनि छँदैछ, एरिया निकाल्यौँ। अब एरिया इन्टु लेन्थ भनेको भोल्युम इज इक्वल टु एरिया इन्टु लेन्थ हो कि होइन भन्नु त। भनेपछि भोल्युमको ठाउँमा हामी एएल आयो भने भोल्युम लेख्न पाउने रहेछौँ भनेपछि यहाँ त एएल आयो नि त। एएल भनेको त यहाँ आएर भोल्युम लेखेँ, यम यु स्क्वायर बाई भी। यसो त्यसो हामीले प्रुभ गर्नुपर्ने चाहिँ पी इज इक्वल पी 1/3 यम सी बार स्क्वायर प्रुभ गर्नुपर्ने हो नि त। यसो त्यसो एक्सप्रेसन मिल्ला जस्तो भयो, त्यही मतलब हामीले गरेको राइट नै छैन। अब हामीलाई त के गर्यौँ, एउटा मोलिकुलको निकाल्यौँ नि त। अब सबै मोलिकुलको निकाल्यौँ ल एकचोटि, के हुँदो रहेछ। यो त एउटा मोलिकुलको लागि भयो। अब फर अल मोलिकुल एक्सतिर भएको, एक्स डिरेक्सनमा भएको सबै मोलिकुलको लागि निकाल्यौँ भनेपछि यहाँनिर के हुने भयो, यो त एउटा मोलिकुलको लागि भनेपछि यहाँ आएर यस्तो भयो। अर्को मोलिकुल यो 1 मोलिकुलको लागि 1 भयो, 2 मोलिकुल भयो भने यहाँ आएर 2 हुन्थ्यो, यहाँ आएर पनि 2 हुन्थ्यो। त्यस्तै गर्दाखेरि चाहिँ यम यु स्क्वायर बाई भी, यो 1 मोलिकुलको लागि भयो, टोटल मोलिकुल हुन्छ नि त, यम यु 2 स्क्वायर बाई भी अर्को मोलिकुलको लागि। यसरी नै गर्दाखेरि त कतिवटा मोलिकुल, नम्बर अफ मोलिकुल त यन छ नि त, त्यही भएर चाहिँ यम यु यन स्क्वायर बाई भी भयो कि भएन भन्नु त। नम्बर अफ यति, यो त सबै यक्सतिर जाने जति सबै मोलिकुलको लागि केही भयो। अब यहाँबाट कमन चाहिँ के आयो भन्नु त, यम बाई भी कमन आउने रहेछ भनेपछि पिएक्स इज इक्वल टु यम बाई भी कमन आयो, यु1 स्क्वायर प्लस यु2 स्क्वायर डट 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 हुँदै गर्दाखेरि युएन स्क्वायर भयो। यति गरेको त बुझिहाल्नु भयो तपाईँहरूले हो किन भन्नु त, केही गरेको छ त, यम बाई भी कमन तानेको त छ नि हो। अब यहाँ आएर चाहिँ के हुन्छ भने नि, तपाईँहरू एउटा कुरा बुझ्नु, सपोजको लागि यु बार स्क्वायर लेखेँ है मैले, भनेको चाहिँ यो चाहिँ मिन हो कि होइन, बार लेख्दाखेरि मिन लेख्थ्यौँ। मिन भनेपछि यहाँ आएर चाहिँ नम्बर अफ यो यु1 भयो प्लस यु2 भयो, यस्तै यो यु स्क्वायर भयो प्लस डट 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 यु यनसम्म गएको छ भने यो भयो। यो त मिन हो नि त। मिन भनेपछि नम्बर अफ मोलिकुल त कतिवटा छ, यन छ भनेपछि यन लेखेँ है। अब यसको यतिको एक्सप्रेसनको भ्यालु निकाल्न आँट्दैछौँ नि त। यो भनेको चाहिँ के अरे, मिन हो। मिन भनेको त समेसन बाई यन हो नि त, समेसन एफएक्स बाई यन हो कि होइन, समेसन त गरेँ, सम बाई यन भनेपछि नम्बर अफ मोलिकुल यन छ नि त, यो यन भयो। यो यनलाई यहाँ नलेखेर मैले यहाँ लेख्न पाउँछु कि पाउँदैन भन्नु त, क्रस मल्टिप्लाई गर्दा भयो भनेपछि यतिको भ्यालु चाहिँ के रहेछ त भन्दाखेरि यन सी बार स्क्वायर रहेछ कि रहेन रहेछ भन्नु त, सी बार होइन यु बार स्क्वायर रहेछ कि रहेन रहेछ भनेपछि यतिको ठाउँमा मैले यन यु बार स्क्वायर लेख्न पाएँ कि पाएन भन्नु त। पी यक्स इज इक्वल टु यम बाई भी, अनि यहाँ आएर मैले के लेख्न पाएँ अरे, यन यु बार स्क्वायर लेख्न पाएँ। यति लेखेको त मजाले बुझ्नुभयो नि त, केही गरेकै छैन यहाँ आएर, केही गरेको छ त। यो भनेको चाहिँ सी बार स्क्वायर भनेको मिन हो नि त, मिन। त्यही भएर चाहिँ यो यतिवटा मोलिकुल छ बाई यन भयो, अनि यो यनलाई यता लेखेँ, अनि यतिको भ्यालु लगेर यहाँनिर हालेँ, यति गरेँ। अब यो त के रहेछ त, यक्सतिर जाँदाखेरिको टोटल प्रेसर यति रहेछ। अब एउटा कुरा बुझ्नु ल, एउटा कुरा के भने नि, यहाँ आएर एउटा बेलुन छ अरे है, यो बेलुनमा तपाईँहरूलाई थाहा छ, अब
इनर्ट ग्यासहरू एउटा राखिदिउँ। इनर्ट ग्यास भनेको के हो, नियोन हो अनि एउटा हिलियम छ अरे। हिलियम र नियोन चाहिँ यो बेलुन जस्तो एउटा बेलुन छ अरे होइन। बेलुनमा मैले हिलियम र नियोन हालेँ, यहाँ आएर फिल गरेँ, यो यन भयो, यो यच ई, यो यन ई भयो। यहाँ आएर ग्यास त फिल गरेँ। अब यहाँ आएर फिल गर्दाखेरि नियोनको प्रेसर जति छ हिलियमको प्रेसर पनि त्यति नै हुन्छ क्या, मतलब इक्वली एक्जर्ट गर्छ क्या प्रेसर, जस्तोसुकै ग्यास होस्। भनेपछि म भन्नुको मतलब चाहिँ यो मलिक्युल एक्सतिर जाँदाखेरि पनि प्रेसर बराबर हुन्छ, यतातिर जाँदा पनि प्रेसर बराबर हुन्छ, यतातिर जाँदा पनि प्रेसर बराबर हुन्छ। यति कुरा त बुझिराख्नु हो तपाईँ। अब यति कुरा बुझिसकेपछि अब यहाँ आएर के भयो भने नि, यो स्मल यम है, यो स्मल यम म अघिदेखि क्यापिटल लेखिरहेको छु, क्यापिटल जस्तो देखिए पनि यो स्मल यनको लागि हो। अब प्रेसर निकालौँ। प्रेसर भनेको तपाईँहरू यो चाहिँ बुझिराख्नु, यो 2 मार्क्समा क्वेसन सोध्छ होइन। अब प्रेसर निकाल्यौँ न, टोटल प्रेसर भनेको प्रेसर भयो। प्रेसर इज इक्वल टु, अब सबको लागि निकाल्न खोज्दैछौँ क्या हामी, सबको ओभरअल तरिकाले हाल्छौँ। अब यहाँ आएर यो के थियो, सी थियो, यहाँ आएर सी थियो कि थिएन भन्नु त, सीको कम्पोनेन्ट युभीडब्लु थियो होइन। सपोजको लागि अब यहाँ स्क्वायर भएको कारणले गर्दा स्क्वायर लेख्थ्यौँ क्या, सी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस डब्लु स्क्वायर प्लस भी स्क्वायर हुन्छ क्या। यो भनेको मैले मतलब चाहिँ कम्पोनेन्टहरू अल्जेब्रिकल्ली त्यो सीको चाहिँ सबै कम्पोनेन्ट, सीको कम्पोनेन्टसँग सम गर्दा इक्वल हुन्छ भनेर तपाईँलाई थाहा नै छ। यसै गरेर होइन, यसै गरेर सी बार स्क्वायर इज इक्वल टु यु बार स्क्वायर प्लस डब्लु बार स्क्वायर प्लस भी बार स्क्वायर हुन्छ कि हुँदैन भन्नु त, हुन्छ नि त। यस्तै गरेर यो चाहिँ अल्जेब्रिकली भएको। अब यहाँ आएर चाहिँ यसको रुट, यसको मिन र यसको मिन र यसको मिन भनेको चाहिँ बराबर हुन्छ क्या। अघि मैले भने नि प्रेसर, यसको प्रेसर यसको प्रेसर बराबर हुन्छ। यस्तै अब यहाँ आएर सी बार स्क्वायर प्लस इज इक्वल टु यु डब्लु बार स्क्वायर प्लस भी बार स्क्वायर हुन्छ क्या। यो तिनटै बराबर इज इक्वल टु भी बार स्क्वायर हुन्छ, तिनटै बराबर हुन्छ भनेपछि सी बार स्क्वायर इज इक्वल टु यो प्लस यो सबै भन्नुको मतलब सेम हो नि त। भनेपछि यहाँ आएर 3u सी बार स्क्वायर, यो सबै बराबर कारणले गर्दा यसलाई पनि त यु नै मान्न पाउँछ, यसलाई पनि यु नै मान्न पाइन्छ नि त, त्यही भएर यस्तो लेखेको। भनेपछि यो सी बार स्क्वायरको ठाउँमा चाहिँ मैले यता डिभाइड गर्न पाएँ भने सी बार स्क्वायर बाई 3 इज इक्वल टु यु आउँछ कि आउँदैन, यु स्क्वायर आउँछ कि आउँदैन भन्नु त। यति गरेको त यहाँनिर अलिकति देखिएन छ होइन। यहाँ आएर सी बार स्क्वायर यो भन्नुको मतलब, यो भन्नुको मतलब, यो भन्नुको मतलब सबै सेम हो नि त। त्यही भएर चाहिँ यहाँ आएर के लेख्न पाइन्छ रहेछ, 3u सी बार स्क्वायर लेख्न पाएँ क्या। यो भनेकै यही हो, यो भनेकै यही हो, यो भनेकै यही हो क्या। त्यही भएर चाहिँ यहाँ मैले भने नि त बराबर हुन्छ भनेर, यु बार स्क्वायर इज इक्वल टु डब्लु बार स्क्वायर इज इक्वल टु भी बार स्क्वायर हुन्छ क्या। त्यही भएर चाहिँ यहाँ आएर 3u बार स्क्वायर लेखेको डाइरेक्ट। अब यो 3 लाई त ल्याउँदाखेरि चाहिँ यु बार स्क्वायरको फर्मुला चाहिँ यति आयो क्या भन्नु त, फर्मुला होइन एक्सप्रेसन चाहिँ यति आयो क्या। भनेपछि यु बार स्क्वायरको ठाउँमा मैले सी बार स्क्वायर बाई 3 लेख्न पाएँ कि भएन भन्नु त, यम यन बाई भी, अनि यहाँ आएर यु बार स्क्वायरको ठाउँमा मैले के लेख्न पाएँ अरे, सी बार स्क्वायर बाई 3 लेख्न पाएँ है, यो लेख्न पाएँ। अब पी इज इक्वल टु हेर्नु है, यहाँ आएर यो भनेको त नम्बर अफ मलिक्युल हो। नम्बर अफ मलिक्युल भनेको के भन्नु त, भिएन हो कि होइन भन्नु त। नम्बर अफ मलिक्युल भनेको त भी इन्टु यन हो, मतलब भोल्युममा जति छ इन्टु भोल्युम जति छ त्यसलाई इन्टुले मल्टिप्लाई यनले मल्टिप्लाई गऱ्यो भने त यो हुने रहेछ। भनेपछि यहाँ आएर त क्यापिटल यनको ठाउँमा मैले के लेख्न पाइने रहेछु, भिएन लेख्न पाइने रहेछ नि त क्यापिटल यमको ठाउँमा क्या। भनेपछि स्मल एम क्यापिटल एमको ठाउँमा मैले के लेख्न पाएँ अरे, भिएन सी बार स्क्वायर बाई भी3 भयो कि भएन भन्नु त। यो भिएन लेखेको चाहिँ भोल्युम इन्टु नम्बर अफ मोल्स हो क्या, भोल्युम इन्टु नम्बर अफ मोल्स हो। भनेपछि यो र यो काटेँ, यो र यो काटिन पाएँ कि भएन। अनि यमलाई चाहिँ क्यापिटल यम लेखिदिने हो क्या। यो चाहिँ मास इन्टु नम्बर अफ मोल्स भनेको चाहिँ क्यापिटल त्यसको ओरिजिनल मास हुन्छ। त्यही भएर सी बार स्क्वायर बाई 3। अब यही चाहिँ प्रुभ गर्न आँटेको, यसलाई चाहिँ यसरी यम सी बार स्क्वायर लेखेको हुन्छ हो, यसरी प्रुभ गर्ने। एक्जाममा चाहिँ कसरी गर्ने, एक्जाममा त अलिकति ल्याङ्ग्वेज पनि लेख्नु पऱ्यो नि त, यो त बुझ्ने कुरा बुझियो। अब एक्जाममा यसरी लेख्ने क्या, धेरै पनि गरिराख्नु पर्दैन क्या। अब यसलाई हामीलाई क्वेसनमा एक्जाममा चाहिँ कसरी सोध्छ त भन्दाखेरि, डेराइभ एन एक्सप्रेसन फर द प्रेसर एक्जर्टेड बाई द आइडियल ग्यास अन द बेसिस अफ काइनेटिक थ्योरी अफ ग्यास भनेर धेरैचोटि सोधेको क्वेसन हो। अब सुरुमा काइनेटिक थ्योरी अफ ग्यासले के भन्छ भनेर मैले सुरुमा भनेको थिएँ। अब त्यो पर्फेक्टली इलास्टिक हुन्छ भने मैले त्यस पछाडि भनेको मोलिकुल, त्यसको मोलिकुलको मोसनहरू चाहिँ एकदमै रेन्डम हुन्छ अनि ग्राभिटीको इफेक्ट हुँदैन भनेर 2-3वटा पोइन्ट लेख्दा भइहाल्यो होइन, काइनेटिक थ्योरी भइहाल्यो। त्यस पछाडि प्रेसर एक्जर्टेड बाई द ग्यास भनेर अलिकति ल्याङ्ग्वेज त लेख्नु पऱ्यो नि त। एउटा क्युब छ अरे, त्यसको लेन्थ चाहिँ यल छ अरे भनेर मानिदिउँ। अनि विथ द पर्फेक्टली इलास्टिक वाल, अनि यहाँ आएर चाहिँ यो वाल्स चाहिँ पर्फेक्टली इलास्टिक छ अरे, नम्बर अफ मोलिकुल कन्टेन्ट चाहिँ यन छ अरे, अनि सी भनेको चाहिँ त्यसको भेलोसिटी अरे। सी भनेको चाहिँ त्यो मोलिकुलको कुद्दाखेरि मोसन रेन्डम हुन्छ, त्यसको त्यो भेलोसिटी चाहिँ के छ अरे,
सी छ अरे अनि युभी डब्लु चाहिँ त्यसको कम्पोनेन्ट अफ सी हो अरे भनेर भन्दै मैले अघिदेखि कम्पोनेन्ट अफ सी भनेर भनेको थिएँ। अब यहाँ फिगर छ भने चाहिँ अब सी इज इक्वल टु यु स्क्वायर प्लस भी स्क्वायर प्लस डब्लु स्क्वायर हुन्छ। अल्जेब्रिकली यो चाहिँ यस्तो हुन्छ होइन। अब भयो सपोज अ मोलिकुल इज मुभिङ इन एक्स डिरेक्सन, सपोजको लागि एउटा मोलिकुल चाहिँ एक्स डिरेक्सनमा गयो अरे, गयो त्यसपछि फोर्स कति हुन्छ भन्नु त? फोर्स भनेको त हामीलाई चेन्ज इन मोमेन्टम पर टाइम हामीलाई थाहा नै छ। अब फोर्स भनेको चेन्ज इन मोमेन्टम भनेको चाहिँ के रहेछ? जाँदाखेरि मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, फेरि मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, जाँदाखेरि यतापट्टि यक्सतिरको भेलोसिटी भनेको त यु थियो भनेपछि यमयुले गयो अनि आउँदाखेरि पनि पर्फेक्टली इलास्टिक भएको कारणले गर्दाखेरि त नेगेटिभतिर के भन्छ डिरेक्सन चेन्ज भएको कारणले गर्दाखेरि माइनस यमयु हो भनेपछि 2mu। अब टीको एक्सप्रेसन पनि हालिदिने। टीको एक्सप्रेसन चाहिँ कसरी झिक्ने त भन्दाखेरि भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम टेकन। डिस्टेन्स भेलोसिटी अहिले के कतातिर गएको छ? एक्सतिर, त्यही भएर चाहिँ यु लेखेँ। अब डिस्टेन्स त जाँदाखेरि सपोजको लागि यो वालमा ठोक्यो, जाँदाखेरि यल, आउँदाखेरि पनि यल भनेपछि 2l/t। अब टीलाई यता राख्दिनँ, टी इज इक्वल टु 2l/u। यो भनेको चाहिँ के को रहेछ? टाइमको एक्सप्रेसन आयो। टाइमको एक्सप्रेसन 2l/u भनेको 2l/u हुन्थ्यो, यो माथि जाँदाखेरि यु भयो। यो काट्यो, यमयु स्क्वायर बाई यल लेखिहाल्यो होइन। सिम्पल हो। प्रेसर, अब त्यो प्रेसर चाहिँ एउटा मोलिकुल चाहिँ एक्सतिर जाँदाखेरि कति प्रेसर हुँदो रहेछ त भन्दाखेरि प्रेसर इज इक्वल टु फोर्स बाई एरिया अनि ए इन्टु यल भनेको त भोल्युम हो नि त, त्यो भोल्युम लेखेँ। अब टोटल प्रेसर इन फेस ए भनेको चाहिँ यक्सतिर जाँदाखेरि चाहिँ टोटल प्रेसर चाहिँ कति रहेछ भनेर निकाल्दिउँ। नम्बर अफ मोलिकुल त यनसम्म छ नि त, त्यही भएर यनसम्म गयो अरे यस्तो लेख्दै। अब यो भइहाल्यो। त्यस पछाडि यहाँ आएर कमन, यहाँ मैले डाइरेक्ट कमन लेखेर सी बार स्क्वायर लेख्दै होइन, अघि बुझाएँ नि त मैले बुझाउन त, त्यही भएर कमन लेखेँ। अनि यु बार स्क्वायर भनेको चाहिँ सी बार स्क्वायर बाई 3 हो भनेर पनि मैले भनिहालेँ। अनि यनको ठाउँमा भिएन लेख्न पाएँ, भिभी काटिन्छ। अनि एमएन भनेको चाहिँ क्यापिटल एम बाई सी स्क्वायर अनि देयरफोर यो भयो। यो चाहिँ हाम्रो मोस्ट रिपिटेड क्वेसन हो होइन। एकचोटि यो चाहिँ एकचोटि होइन, दुईचोटि तपाईँहरूले गर्नु पऱ्यो क्या। अब भिडियो हेरिसकेपछि गरिहाल्नु पऱ्यो आफैले, त्यस पछाडि मात्रै आउँछ। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनु पऱ्यो। धन्यवाद।